Good afternoon, masters, brothers and sisters. Thanks to the grace of heaven, the virtues of our holy teachers, the mercy of our Lao Qianren Qianren up in heaven, and thank you, masters, for your arrangements, and thank you, my brothers and sisters from many countries, many places of the world. सबैभन्दा पहिला स्वर्गको करुणा र प्रबुद्ध गुरुहरूको सद्गुणलाई धन्यवाद। त्यस्तै गरेर हाम्रो गुरुको करुणालाई धन्यवाद, जसले आज यो क्लासको चाहिँ एउटा बन्दोबस्त व्यवस्था मिलाइदिनु भएको छ। र त्यसपछि यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जो देश विदेशका हुनुहुन्छ सबैजनालाई धेरै धेरै नमस्कार। Thank you for taking the time to join us, and thank you for giving me another opportunity to share. Today, if time permits, I'm going to share two topics with you. र आज उहाँले यो टपिकको बारेमा बोल्न जाँदै हुनुहुन्छ। एकछिनपछि समय भयो भने उहाँले अर्को टपिक पनि लिनुहुनेछ, भ्याए भने दुईटा टपिक लिनुहुनेछ आज। The first topic is Tao Te Ching Chapter 1. र आजको पहिलो विषय रहेको छ ताओ ते चिङ भन्ने सूत्रको पाठ 1। So we start with Tao Te Ching. र अब चाहिँ हामी सबभन्दा पहिला ताओ ते चिङबाट सुरु गर्न गइरहेका छौं। As the photos show on the cover slide, we can see there are deep clouds. हामीले स्क्रिनमा शेयर गरेको जुन फोटो छ त्यसलाई हेर्न सक्छौं। त्यहाँ चाहिँ धेरै गहिरा चाहिँ बादलहरूको फोटो रहेको छ। And in the deep clouds, what do you see? What do you feel? Maybe we feel mystery. र त्यो गहिरो बादलहरूलाई हेर्दाखेरि हजुरहरूलाई के महसुस हुन्छ, कस्तो लाग्छ त भन्दा हामीहरूलाई एकदमै रहस्यमय लाग्न सक्छ। And chapter 1 is actually talking about mystery of mysteries. त्यसैले ताओ ते चिङको पाठ 1 मा चाहिँ हामी रहस्य भित्र पनि रहस्यको बारेमा कुरा गर्न गइरहेका छौं। And the mystery here does not mean something supernatural. अब यहाँ चाहिँ फेरि रहस्य भन्नाले कुनै दिव्य कुरा, कुनै चाहिँ एकदमै साधारण भन्दा पनि असाधारण जुन एउटा तन्त्र मन्त्रको कुरा चाहिँ फेरि गर्न लागेको होइन। The mystery here means it is so profound that it cannot be explained by words. यहाँ चाहिँ रहस्य भन्नाले चाहिँ त्यस्तो प्रकारको कुरा हो, त्यस्तो प्रकारको सत्यको बारेमा बताउन गइराखिएको छ जसलाई चाहिँ शब्दमा बयान गर्न सकिँदैन। And that is why I did not start my Tao Te Ching sharing from chapter 1. Actually, if you might have noticed that I started from chapter 2 and then 3 and then now back to chapter 1. यसै कारणले गर्दाखेरि उहाँले चाहिँ पहिलाको क्लासमा एकैचोटी पाठ 1 बाट सुरु गर्नु भएन। पहिला उहाँले चाहिँ पाठ 2 गर्नुभयो, 3 र आज तेस्रो सेसनमा चाहिँ हामी यो पाठ 1 पढ्न जाँदै छौं। Because chapter 1 is relatively difficult to explain by words. किनभने पाठ 1 चाहिँ अरु पाठहरुको तुलनामा शब्दमा बयान गर्नु अलिकति गाह्रो छ। So we start from the first verse. 道可道非常道, that the Tao that can be spoken is not the eternal Tao. र सबभन्दा पहिला सुरु चाहिँ हामी पाठ 1 को एउटा भनाइबाट सुरु गर्न जाँदै छौं। त्यहाँ भनिएको छ कि ताओ जुन बोल्न सकिन्छ त्यो चाहिँ शाश्वत अथवा त्यो चाहिँ एउटा सदाको लागि रहने ताओ होइन। The word Tao means the truth that had existed even before the universe was created. ताओ भनेको चाहिँ त्यो सत्य हो जुन चाहिँ यो सृष्टिको सुरु हुनु भन्दा अगाडि नै यो सत्यको विद्यमानता थियो। And since it had existed even before the universe was created, so apparently it is the origin of the universe. अब यो ब्रह्माण्डको चाहिँ यो सृष्टिको सुरु हुनु भन्दा अगाडि नै यो थियो भने यो भनेको के हो त भन्दाखेरि सबै यो जुन ऊर्जा छ त्यसको पनि एउटा चाहिँ स्रोत हो। And after the universe was created, Tao still exists now within everything, everywhere, and even within each and every one of us. र अहिले सृष्टिको ब्रह्माण्डको चाहिँ निर्माण भइसकेको छ र यो अवस्थामा पनि ताओ हामीसँग नै रहेको छ, यो ब्रह्माण्डमा नै रहेको छ। अब धेरै चाहिँ रूपमा जस्तै हामी मानिसमा भयो, विभिन्न चाहिँ रूपमा चाहिँ यो ताओको विद्यमानता अझै रहेको छ। Within each and every one of us, Tao exists as our life. हामी हरेक भित्र पनि यो ताओको विद्यमानता रहेको छ।
Because we have life, we are alive, so we can breathe in and breathe out. किनभने हामी जीवित छौँ, हामीमा चाहिँ सास छ, हामी सास फेर्ने, सास बाहिर फाल्ने गर्न सक्छौँ। So our heart beats. हाम्रो मुटु चाहिँ धड्किन्छ। Our blood is circulating all over our body. र यस्तै गरेर रगत पनि हाम्रो सारा शरीरमा चाहिँ बगिरहेको छ। We give someone we can live, but we really can't live without Tao. त्यसै हामी कुनै मानिस बिना बाँच्न सक्छौँ, तर ताओ बिना बाँच्न सक्दैनौँ। Therefore, as human beings, we can't fully describe Tao because we have difficulty using any type of language to describe something intangible, inaudible, invisible, and so powerful. त्यसकारणले यो ताओलाई चाहिँ हामीले कुनै पनि भाषाको प्रयोगले बयान गर्नु चाहिँ एकदमै गाह्रो छ, किनभने त्यस्तो वस्तु होइन जुन जस्तो स्पर्श छ, जसलाई चाहिँ देख्न सकिँदैन, जसलाई चाहिँ महसुस मात्रै गर्न सकिन्छ, त्यस्तो कुराहरूको चाहिँ कुनै पनि भाषामा बयान गर्नुलाई, यसको बारेमा बताउनुलाई धेरै नै गाह्रो छ। So Tao cannot be explained by using words. However, people still insist on using a language and many different ways to describe Tao. त्यसैले ताओ भनेको चाहिँ त्यसलाई कुनै पनि भाषामा हामी वर्णन गर्न सक्दैनौँ, तर पनि मानिसहरूले चाहिँ जिद्दी गरेर विभिन्न तरिकाको प्रयोगले ताओलाई चाहिँ यसको बारेमा बताउने गर्दछन्। And that is our habit. We think everything can be explained by words. यो चाहिँ हाम्रो बानी नै भएको छ, हामीलाई लाग्छ कि हामीले हरेक कुरालाई चाहिँ शब्दको प्रयोगले बयान गर्न सक्छौँ। Yes, maybe everything that exists after the universe was created, but not Tao. Tao existed before the universe was created. हो, यो सही पनि हो, किनभने हामीले बताएका व्याख्या गरेका जति पनि कुराहरू छन् त्यो चाहिँ ब्रह्माण्डको सृजना भए पश्चात चाहिँ रचना भएका हुन्, जसलाई हामीले एक्सप्लेन गर्न सक्छौँ। तर ताओ भनेको त यो ब्रह्माण्डभन्दा अगाडि नै विद्यमानता थियो, त्यसैले यसलाई बयान गर्नु धेरै गाह्रो छ। Therefore, Lao Tzu said, as shown on the slide, त्यसैले लाओ त्जुले भन्नुभएको छ, जुन हामी यो स्लाइडमा पनि हेर्न सक्छौँ। those descriptions using a language represent Tao only in speaking and writing. भन्नुभएको छ कि ती जति पनि ताओलाई बयान गर्ने भाषाहरू छन्, तिनीहरू चाहिँ अब बोलीको भाषामा, बोलीको तरिकामा अथवा लेखाइको तरिकामा मात्रै जनाउँदछन्। It is not the true face of Tao. र त्यो जुन बताइएको छ या लेखिएको छ त्यो चाहिँ ताओको वास्तविक रूप चाहिँ होइन। And because Tao has been existing even before any language was born, so no language is sufficient to describe Tao. किनभने ताओको जन्म चाहिँ भाषाहरूको रचना हुनुभन्दा अगाडि नै भएको हुनाले कुनै पनि भाषाले चाहिँ यसलाई पूर्ण रूपले एक्सप्लेन गर्न बताउन चाहिँ गाह्रो नै छ। Let's take this table for example. Here it says, as shown on the slide, a table is a table. हामी चाहिँ यो टेबललाई उदाहरणको रूपमा लिन सक्छौँ। हजुरहरू स्लाइडमा देख्न सक्नुहुन्छ, टेबल त जस्तो भए पनि टेबल नै हो। No matter how specific and articulated the details are presented when you explain it, a description of a table will never be able to help you understand as much as when you have a chance to see the table yourself. उहाँ भन्दै हुनुहुन्छ कि अब यो टेबल त टेबल हो, तर मानव त्यसमा धेरै बुट्टाहरू पुगेका छन्, सजाइएका छन्, एकदमै राम्रो बनाइएको छ, तर त्यो सजावटलाई यो यस्तो वस्तु हो भनेर शब्दले बयान गरेर बताउनु भन्दा, एक्सप्लेन गर्नु भन्दा आफ्नो आँखाले देख्यो भने मात्रै यो टेबल कस्तो छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। And this may sound funny, but it's true. यो चाहिँ सुन्दाखेरि एकदमै हाँस उठ्ने जस्तो सुनिन्छ, तर यो एकदमै वास्तविकता हो। And similarly, no matter how well written, how thorough and detailed a travel book, when we want to go to some place to travel, we might read a travel book first. No matter how well written a travel book might be, reading a travel book can never replace the experience that you take a trip there.
अब अर्को उदाहरणको रूपमा चाहिँ मानौँ हामी कुनै नयाँ ठाउँमा घुम्न गइरहेका छौँ भने पहिला त्यो ठाउँको चाहिँ इतिहासहरू त्यो ठाउँमा को चाहिँ वर्णनहरू चाहिँ हामी किताबको मद्दतले हेर्ने गर्दछौँ र त्यो जति पढे पनि जति हेरे पनि जति बुझे पनि त्यो भन्दा पनि आफू नै त्यो ठाउँमा गएर घुमेको अनुभव भन्दा चाहिँ जहिले पनि कम्ती नै हुन्छ Because by taking a trip there, you can experience the place, the people, the culture, the food in person. किनभने त्यो ठाउँमा गइसकेपछि मात्रै हामीले त्यहाँको मानिसको खानाको ठाउँको र संस्कृतिको चाहिँ वास्तविक अनुभूति गर्न सक्छौँ You wouldn't say, oh, I've read this book, so I don't have to go. You wouldn't say that. हामी यो भन्दैनौँ नि कि यो ठाउँको बारेमा मैले किताबमा पढिसकेको छु अब म यो ठाउँमा जानु पर्दैन हामी यसो त कदापि पनि भन्दैनौँ The more interesting you find this travel book is, the more eager you want to go. जति चाहिँ हामीलाई त्यो किताबमा त्यो ठाउँको बारेमा लेखिएको कुरा मन पर्छ र चाख लाग्छ त्यति नै चाहिँ हामीलाई त्यो ठाउँमा झन् जाउँ जाउँ लाग्छ And Tao, the same. र ताओ भनेको पनि उस्तै नै हो No matter how many lectures you have attended, no matter how many scriptures you have read, you wouldn't say that, oh, I have already attained Buddhahood only through reading and attending lectures. हामीले ताओको बारेमा धेरै कक्षा सुन्यौँ होला धेरै कुराहरू पनि पढ्यौँ होला हैन तर हामी कहिले पनि अब मलाई पुग्यो म चाहिँ बुद्धत्व प्राप्त गरिसके भनेर भन्दैनौँ There is still a long way to go. Even though we are very knowledgeable in Tao study, we need to practice. हामी चाहिँ ताओको अध्ययनमा जतिसुकै पोख्त भए पनि जहिले पनि हाम्रो लागि चाहिँ हिँड्ने यात्रा अझै नै धेरै लामो बाटो चाहिँ रहेको हुन्छ And as shown on the slide, it reads, in general, people are self-centered and choose to disagree with each other over who owns and knows the real truth. Moreover, everyone speaks differently. Everyone explains Tao, explains truth differently. So as a result, disagreements and conflicts occur. यहाँ स्लाइडमा पनि लेखेको साधारणतया मानिसहरू चाहिँ आत्मकेन्द्रीय हुन्छन् मैले भनेको नै सही हो भनेर चाहिँ ब्रह्माण्डको बारेमा मैले चाहिँ बेसी जानेको छु भन्ने कुराहरू चाहिँ वाद विवादहरू गर्दछन् हैन तर जस्तो भए पनि कस्तो भन्दाखेरि हामीले चाहिँ ताओको बारेमा विभिन्न मान्छेले विभिन्न तरिकाहरू बोल्दछन् भनेपछि त्यो हामी एकअर्काले जानेको कुरा बोल्दाखेरि झन् त्यसमाथि असहमतिहरू द्वन्द्वहरू चाहिँ उत्पन्न हुन्छन् Now here we are talking about religions. यहाँ चाहिँ हामीले अहिले यो कुरा चाहिँ भनेको चाहिँ धर्म अथवा सम्प्रदायको बारेमा भनेका हौं You see, the founders of world's great religions, such as Jesus Christ, for example. हामीले चाहिँ अब यो संसारको ठुलो धर्महरूका जुन फाउन्डरहरू हुनुहुन्छ उदाहरणको लागि जीसस क्राइस्ट Jesus Christ, he did not say he was going to found a religion called Christianity. उहाँले चाहिँ कहिले पनि भन्नुभएको थिएन कि म चाहिँ क्रिस्चियनिटी धर्मको चाहिँ सुरुवात गर्न गइराखेको छु Nor did Buddha say he was going to establish a religion called Buddhism. यस्तै गरेर गौतम बुद्धले पनि भन्नुभएको थिएन कि म चाहिँ बुद्ध धर्म बौद्ध धर्मको चाहिँ रचना गर्न गइराखेको छु They transmitted Tao themselves and explained the truth by using the language used by their audiences, by their people. र उहाँहरूले चाहिँ धर्म अथवा सत्यको मात्रै प्रचार गर्नुभयो शब्दको प्रयोगले र ती शब्दहरू चाहिँ अब उहाँहरूले बोल्दा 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 उहाँका अनुयायीहरूले चाहिँ त्यो शब्दहरूलाई बनाइदिनु भयो They told stories, they cited examples from the cultures of their audiences to help them understand the absolute truth. उहाँहरूले चाहिँ आफ्नो उहाँहरूको कथा चाहिँ सुन्ने जुन अडियन्सहरू छ सुन्ने उहाँका अनुयायीहरू हुनुहुन्छ उहाँहरूको जीवनमा घटेका कथाहरू शेयर गर्नुभयो उहाँहरूको अनुभवहरू शेयर गर्नुभयो ताकि हामीले चाहिँ त्यो एउटा सत्यको बारेमा बुझ्न सकोस् And after they passed away, the transmission of Tao stopped, and the words they said become scriptures. र उहाँहरूले चाहिँ आफ्नो देहत्याग गरिसक्नु भइसकेपछि यो उहाँहरूको जुन प्रसार गर्नुभएको त्यो प्रसार चाहिँ रोकियो
र ती कुराहरू चाहिँ शब्दमा सूत्रहरूको रूपमा स्क्रिप्चर्सहरूको रूपमा चाहिँ संसारमा रहिरह्यो And the Tao they transmitted was the same. The Tao Jesus Christ transmitted and the Tao Buddha transmitted was the same, but their words were different. र उहाँहरूले जुन सत्य प्रसार गर्नुभयो त्यो एउटै नै थियो बुद्धले प्रसार गर्नुभएको सत्य जिसस क्राइस्टले प्रसार गर्नुभएको सत्य एउटै नै थियो मात्र शब्दहरू जुन उहाँले प्रयोग गर्नुभयो ती मात्र फरक थिए Because the languages and cultures they used to preach and explain the truth were different. किनभने जुन भाषा जुन वाक्यहरू र जुन संस्कृति उहाँले प्रयोग गर्नुभयो मानिसहरूलाई चाहिँ बताउनको लागि ती फरक फरक थिए Therefore, after they passed away, different religions were thus formed because superficially their scriptures are different. त्यसकारणले उहाँहरूको देहान्त मतलब देहत्याग पश्चात चाहिँ धर्म भनेर चाहिँ एउटा बन्न गयो किनभने उहाँहरूले प्रयोग गर्नुभएका शब्दहरू चाहिँ फरक फरक थिए त्यो कारणले गर्दाखेरि चाहिँ फरक फरक धर्महरू हुन गए And followers of different religions even sometimes fight against each other. र आजकल चाहिँ कस्तो छ भन्दाखेरि अनुयायीहरू पनि त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ एक अर्कासँग द्वन्द्वहरू पनि गर्ने गर्दछन् Why? As shown on the text, people are self-centered and choose to disagree with each other over who owns and knows the real truth. And people speak differently about the true Tao as a result. Disagreements and conflicts occur. यहाँ हाम्रो स्लाइडमा हामीले देख्न सक्छौँ किनभने मानिसहरू चाहिँ आत्मकेन्द्रीय हुन्छन् हैन सत्य बोल्ने मान्छे चाहिँ एकजना हुन्छ तर त्यो सत्यलाई बयान गर्ने अनुयायीहरू चाहिँ फरक फरक हुन्छन् र उनीहरूको आफ्नो फरक फरक विचार हुन्छन् जसले गर्दा उनीहरू फरक फरक तरिकाले चाहिँ बोल्ने गर्दछन् र त्यहाँ चाहिँ केही अब असहमतिहरू पैदा हुन्छन् र द्वन्द्वहरू पनि उत्पन्न हुन सक्छन् And after Shakyamuni Buddha attained the ultimate enlightenment, he started to preach. र जब गौतम बुद्धले चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो उहाँले चाहिँ त्यो सत्यको बारेमा चाहिँ मानिसहरूलाई सिकाउन थाल्नुभयो Buddha had preached for 49 years. गौतम बुद्धले चाहिँ 49 वर्षसम्म धर्मका कुराहरू चाहिँ सिकाउनु भयो But in the end, Buddha said, तर अन्तमा बुद्धले भन्नुभयो as shown on the slide, I have preached the truth of Tao for 49 years, but actually I haven't said a single word. If you said I have lectured Tao to people, you have dishonored my reputation. हामी त्यहाँ देख्न सक्छौँ गौतम बुद्धले भन्नुभयो कि मैले 49 वर्षसम्म ताओको चाहिँ प्रचार गरेँ तर मैले कहिले पनि ताओको बारेमा एक शब्द पनि बोलिन यदि मैले ताओको बारेमा प्रवचन गरेको छु भनेर चाहिँ तिमीले भन्छौ भने तिमीले चाहिँ मेरो सुप्रतिष्ठालाई अनादर गरेको हुन्छ भनेर चाहिँ भन्नुभयो Because Tao cannot be spoken. And why Buddha said he never say a single word? Because he said he never said a single word on Tao. किनभने ताओलाई चाहिँ शब्दमा पोख्न नै सकिँदैन त्यसैले किन गौतम बुद्धले चाहिँ मैले ताओको बारेमा एक शब्द पनि भनेको छैन भनेर भन्नुभयो त He said this because for fear that people might take knowledge for enlightenment. किनभने मानिसहरूले चाहिँ अब त्यो शब्दलाई बुद्धत्व प्राप्त गरे भन्नको लागि प्रयोग गर्छ भनेर Buddha is telling people that the true meaning of Tao is impossible to describe when using languages. Therefore, as shown on the slide, if we want to know what Tao really is, we need to practice and experience it on our own. गौतम बुद्धले भन्नुभएको छ कि ताओको बारेमा मानिसहरूलाई भाषाको प्रयोग गरेर बताउनु एकदमै गाह्रो छ त्यसकारणले यदि हामी चाहन्छौँ कि ताओ के हो भनेर साच्चै चाहिँ जान्न चाहन्छौँ भने हामीले त्यसलाई अभ्यास गर्नुपर्छ र अनुभव गर्नुपर्छ This is the first verse of chapter 1 and the second verse is 名可名非常名 The name that can be named is not the eternal name. अहिले भर्खरै हामीले कुरा गरेको चाहिँ पहिलो पाठको पहिलो चाहिँ हरफ हो र दोस्रो हरफ यस प्रकार रहेको छ कुनै नाम जसलाई नामाङ्कित गर्न सकिन्छ त्यो शाश्वत नाम होइन As shown on the slide, while the world developed into many things which can be seen and touched, then people
experienced them through their senses and started to identify and name each one of them. However, no name in our knowledge is eternal. यहाँ भनेको छ कि संसारले चाहिँ यस्ता धेरै चिजहरू बनाए जसलाई हामी देख्न सक्छौँ, छुन सक्छौँ र मानिसहरूले चाहिँ ती कुराहरूलाई आफ्नो इन्द्रियहरू प्रयोग गरेर अनुभव गर्न थाले, चिन्न थाले र बिस्तारै बिस्तारै नाम दिन थाले। त्यस कारणले गर्दाखेरि अनाम कुनै पनि नामै छैन भनेको नै वास्तवमा चाहिँ हाम्रो ज्ञान अनुसार चाहिँ त्यो नै सदाको लागि रहने एउटा शाश्वत नाम हो। See, no name is eternal. See, the same fruit, but use different languages. Different languages call the same fruit differently. अब हामी हेर्न सक्छौँ अनाम नामै छैन भनेको नै सदाबहार नाम हो रे, शाश्वत नाम हो रे। अब उदाहरणको लागि एउटा फलफुल छ भने त्यो फलफुललाई विभिन्न भाषामा विभिन्न चाहिँ तरिकाले बोलाइन्छ। And as on the slide, meanwhile, everything in the universe is constantly changing. So does the name for each object. For example, when a person dies, his name disappears from the record book of the government office. And when something disappears, it loses its permanent status, such as a species. When a species is extinguished from the world, like dinosaurs, then it loses its permanent status in the world. र अब यसलाई अझै एक्सप्लेन गर्नको लागि यो जुन ब्रह्माण्डमा जति पनि कुराहरू छन् त्यो चाहिँ निरन्तरपूर्वक परिवर्तन भइराख्ने अवस्थामा छ हैन। त्यसै गरेर विभिन्न वस्तुहरू पनि परिवर्तन हुन्छ। जस्तै उदाहरणको लागि अहिले म छु, मेरो नाम छ, तर मेरो मृत्यु भइसकेपछि मेरो यो नाम पनि चाहिँ सरकारको किताबबाट मृत्यु दर्ता गरिसकेपछि यो मान्छे छैन भनेर हाम्रो नाम हटाइन्छ हैन त। भनेपछि त्यस्तै गरेर विभिन्न प्रकारका चाहिँ जीव जन्तुहरू छन् जुन चाहिँ वातावरणको परिवर्तन अनुसार हराएर गएका छन्, उनीहरूको अस्तित्व नै हराएको छ। उदाहरणको लागि डाइनोसर। And since name is not eternal, so the nameless is the origin of heaven and earth. भनेपछि नाम भनेको के रहेछ त? नाम हुनु भनेको चाहिँ सदाबहार हुँदैन रहेछ, त्यो नाम जतिखेर पनि हट्न सक्छ। त्यसैले अनाम अर्थात् नामै छैन भने त्यो मात्रै चाहिँ सदाको लागि As shown on the slide, therefore, the only true origin of the universe must be something without a name, because the true origin is eternal. So name is not eternal. So the origin must be something without a name. त्यस कारणले यहाँ स्लाइडमा पनि भनेको छ ब्रह्माण्डको सत उत्पत्ति भनेको पक्कै पनि अनाम हुनुपर्छ। किनभने पछि त अब यो संसार आयो, संसारको अस्तित्व आइसक्यो भनेपछि सबैको नाम छ। अहिले जुन हामीले अघि नै भनिसक्यौँ नाम भनेको हराउन सक्छ, तर त्यो नाम आउनुभन्दा अगाडिको जुन एउटा सत्य छ त्यसको पक्कै पनि नाम हुनु हुँदैन। त्यसैले त जहिले पनि अमर छ। Because before the universe came into being, concepts and things did not exist, and no human consciousness was present to perceive and name them. So whatever was there, human being had no consciousness. I mean, even no human being was there. So it cannot be explained by human consciousness later. त्यसैले यो ब्रह्माण्डमा अस्तित्वमा आउनु अघि धारणा र वस्तुहरूको अस्तित्व नै थिएन र आत्मसात गर्न सक्ने र नामाकरण गर्ने मानव चेतना नै थिएन। जस्तै अब त्यतिखेर त मान्छे नै थिएन भने अवश्य पनि उनीहरूले बुझ्न सक्ने भाषाहरूको पनि निर्माण भएको थिएन भनेपछि यो सबै कुराहरू चाहिँ अनाम नै थियो। And next verse is the named is the mother of myriad things. र अर्को हरफमा लेखिएको छ कि नामाङ्कित हुनु भनेको चाहिँ अनगिन्ती वस्तुहरूको पनि जननी हो। On the slide, once the universe came into being, the stage was set for the physical manifestation of everything, including human beings. So these humans eventually attain sufficient awareness to observe all things and name them. र यहाँ भनेको छ कि जब ब्रह्माण्ड अस्तित्वमा आयो त्यसपछि मानव जाति सहित भौतिक कुराहरूको लागि पनि एउटा स्टेज तयार भयो। भनेपछि अब मान्छेहरूसँग चाहिँ त्यो पर्याप्त चेतना भयो कि उनीहरूले चाहिँ भए भएको कुराहरूलाई अब यसो अब्जर्भ गर्ने, हेर्ने, हेरिसकेर उनीहरूको चाहिँ प्रकृति अनुसार नाम दिने। Here say name them. Here name refers not only to give it a name, but also include to give it a description. यहाँ नाम दिने भन्नाले चाहिँ के भन्छ भनेर नाम दिने मात्र होइन कि त्यो नाम सहित
त्यसको बयान व्याख्या पनि दिने हो। Now here comes the most important part of this chapter. र अब चाहिँ यो पाठको सबैभन्दा महत्त्वपूर्ण भागमा हामी आएका छौँ। Thus, constantly without desire, one observes its essence. यहाँ भनेको छ कि तृष्णा रहित भएर एकले चाहिँ यसको सारको एउटा रहस्य चाहिँ अवलोकन गर्दछ। Based on the understanding of Tao so far in chapter 1, पाठ 1 मा हामीहरूले जति पनि ताओको बारेमा बुझेका छौँ त्यसको आधारमा we know the origin of the universe. The origin of our thoughts and mind is actually in Chinese, I say, wu. हाम्रो जति पनि दिमागमा विचारहरू आउँछन्, जति पनि कुराहरू खेल्छन्, त्यो सबैको स्रोत के हो त? त्यसलाई चाइनिजमा चाहिँ ऊ भनिन्छ। And this wu does not mean nothing. But we have no other word, but the only word we can use is nothing or nothingness or void. अब खास गरेर यो ऊको अर्थ केही पनि होइन चाहिँ भनिएको होइन, तर यो ऊलाई चाहिँ भाषामा प्रयोग गर्दाखेरि चाहिँ नथिङ, केही पनि होइन अथवा void अर्थात् खालीपन नै प्रयोग गर्नुपर्ने हुन्छ। And here the wu means Tao, our origin is pure and tranquil. अब यहाँ ऊ भनेको के हो त भन्दाखेरि ताओ अर्थात् हाम्रो जुन एउटा चाहिँ स्रोत छ त्यो भनेको चाहिँ एकदमै सफा र एकदमै शान्त छ। It's free of troubles, it's free of worries. यो चाहिँ कुनै पनि चिन्ता, कुनै पनि पीडाहरूबाट चाहिँ मुक्त छ। So we need to constantly keep calm, peaceful, and get rid of distracting thoughts. त्यस कारणले गर्दाखेरि हामी जहिले पनि शान्त हुनुपर्छ र हामीलाई जति पनि विचारहरूले डिस्टर्ब गर्न आउँछन्, हामीलाई फोहोर बनाउन आउँछन्, ती कुराहरूबाट चाहिँ हामी टाढा बस्नुपर्छ। So that we can observe and connect to the wonderful essence of Tao. ताकि हामी चाहिँ जुन ताओको एउटा एकदमै सुन्दर एउटा जुन सार छ त्योसँग चाहिँ हामी जोडिन सकौँ। Because we have all received Tao. So while we are practicing this, our wandering thoughts will naturally and gradually return to the center of our heart. हामी सबैले ताओ प्राप्त गरिसकेका छौँ र अभ्यास गरिरहनुको अर्थ के हो त भन्दाखेरि हामी चाहिँ प्राकृतिक रूपमा त्यो जुन सुन्दर एउटा केन्द्र छ त्यो केन्द्रमा पुगेर त्यो केन्द्रसँग चाहिँ हामी जोडिन सकौँ भन्नको लागि। The center of our heart means the first treasure. र हाम्रो हृदयको हाम्रो मनको केन्द्रमा पुग्नु र त्यो भनेको के हो त? हाम्रो पहिलो ज्ञानको खजाना। In the background of the slide, we can see part of a circle because I enlarged it over the border of the slide, so it looks like part of a circle. Actually, it was originally it is a perfect circle. र हामी यो स्लाइडको ब्याकग्राउन्डमा पनि एउटा गोलाकार देख्न सक्छौँ। उहाँले यसलाई राख्दाखेरि चाहिँ बोर्डर भन्दा बाहिर गएको भएर चाहिँ आदि गोलो जस्तो देखेको छ र खास गरी चाहिँ पूर्ण गोलो हो। And the perfect circle represents the essence of Tao, pure because it's empty, so it means it's pure, and it's perfect. It's round, perfectly round. It means it's flawless. त्यस कारणले यो गोलोले चाहिँ ताओको सारलाई चाहिँ प्रतिनिधित्व गर्दछ, जुन चाहिँ एकदमै सफा छ, स्वच्छ छ, एकदमै सम्पूर्ण छ। किनभने यो गोलो भनेको नि कुनै पनि घ्याङ घुरुङ नभइकन एकदमै गोलाकार, एकदमै पर्फेक्ट गोलाकार। And here comes a very important part of this chapter because here is teaching us how to solve the problems in our life. र अब चाहिँ यो स्लाइडमा हाम्रो पाठको एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ किनभने यसबाट चाहिँ हामी सिक्न सक्छौँ कि हामीले हाम्रो जीवनका समस्याहरूलाई कसरी समाधान गर्ने। Constantly with intentions, one returns to the center of heart. हामीले चाहिँ एकदमै दृढताका साथ आफ्ना विचारहरूमा अडिग भयौँ भने हामी चाहिँ हाम्रो मुटुको, हाम्रो मनको केन्द्रमा फर्कन सक्छौँ।
We have just talked about we should get rid of our wandering thoughts and be tranquil and peaceful and try to comprehend the Wu. But as a human being, we have a life to live. We need to live a life. We need to make a living. We need to make money. So we always need to do something. अब भन्न त भनेको छ कि हामीले हाम्रो जीवनमा चाहिँ हाम्रो रुमलिरहेको विचारलाई चाहिँ हामीले एकाग्र गर्नुपर्छ, राम्रोसँग विचार गर्नुपर्छ र फर्कनुपर्छ। तर हामीले पनि त हाम्रो जीवन बाँच्नुपर्ने हुन्छ, पैसा कमाउनु पर्ने हुन्छ र धेरै कुराहरू गर्नुपर्ने हुन्छ। We cannot just sit there and doing nothing. We have many things to deal with. हामी चाहिँ एक ठाउँमा बसेर केही पनि नगरिकन ध्यान मात्र त गर्न सक्दैनौँ। हामीले गर्नुपर्ने कामहरू त अझ थुप्रै छन्। We have many tasks to accomplish, many people to meet, and many places to go. हामीले चाहिँ अझ धेरै कामहरू सघाउनु पर्ने छ, धेरै मान्छेहरू भेट्नु पर्ने छ, अझ धेरै ठाउँहरू छन् जहाँ हामी जानुपर्ने छ। When we have thoughts and intentions, where do they come from? अब जब हाम्रा यस्ता विचारहरू आउँछन्, म यस्तो गर्छु भन्ने संकल्पहरू आउँछ भनेपछि के कुराहरू कहाँबाट आउँछन् त? Most of the time, the people's thoughts and intentions come from the 5 senses as shown on the slide, the right part of the slide. हाम्रा विचारहरू चाहिँ धेरै जसो 5 वटा इन्द्रियहरूबाट आउने गर्दछन्, जुन चाहिँ हामीले यो स्लाइडमा देखिराखेका छौँ। You see, our eyes, our ears, our nose, our mouth, and our body will make decisions for us. जस्तै हाम्रो आँखा, कान, अब जति पनि इन्द्रियहरू छन्, यिनीहरूले चाहिँ हाम्रो जीवनका धेरै निर्णयहरू लिइरहेका हुन्छन्। So who is the decision maker of our life? Actually, we have several. Eyes, ears, nose, mouth, and body will all make decisions. Sadly, wrong decisions usually. भनेपछि को चाहिँ हाम्रो जीवनको निर्णयकर्ता हो त? कसले निर्णय लिन्छ त? हेर्नुस् त हाम्रो आँखाले, कानले, नाकले, मुखले, हैन? तर खास गरी एकदमै यो दुःखलाग्दो कुरा हो कि यिनीहरूले लिने निर्णयहरू चाहिँ बेसी गलत हुन्छन्। So we are always in trouble. त्यस कारणले गर्दा हामी जहिले पनि समस्यामा पर्छौं। For example, our eyes, we want to see. So seeing too much, some people just cannot take their eyes off their phone. They always, their eyes just like stick to their phone. अब उदाहरणको लागि हाम्रो आँखा, हामी मानिसहरू चाहिँ धेरै कुराहरू हेर्न मन पराउँछौँ। त्यसकारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले फोन हेरिसकेपछि म त्यो फोनबाट चाहिँ मेरो आँखा नै हटाउन सक्दिनँ। And we like to listen to good music, easy listening music. So we listen too much. We can't take our earphone out of our ears. त्यसै गरेर हामीलाई राम्रा राम्रा गीतहरू सुन्न मन पर्छ र जब हामी कुनै राम्रो म्युजिक सुन्न थाल्छौँ तब इयरफोन नै हाम्रो कानबाट चाहिँ हामीलाई हटाउनु मन पर्दैन। And we like to eat. We like to taste the good food. So we're eating too much and putting on too much weight. र हाम्रो मुखले चाहिँ हामीलाई मिठो खानु मन पर्छ र जब हामी एकदमै मिठो मिठो खानेकुरा खानु मन परेर धेरै खान्छौँ तब हामी मोटाउँदै जान्छौँ। The list goes on and on, but these are just simple troubles. यस्तो खालको लिस्ट त अझ धेरै नै छन्। अहिले भर्खरै उहाँले भन्नुभएको साधारण समस्याहरू मात्र हुन्। And interaction of different desires result in great troubles. र जब चाहिँ विभिन्न प्रकारका हाम्रा मनोकांक्षा, इच्छाहरू चाहिँ एक आपसमा कुराकानी गर्न थाल्छन् तब झनै ठुलो समस्याहरूको चाहिँ आगमन हुन्छ। For example, we become so greedy that we are dying for something, no matter it's right or wrong, to get it. We just want it. उदाहरणको लागि चाहिँ लोभको कुरा गर्यो भने अब हामीलाई जे जसरी पनि मलाई यो कुरा चाहियो भन्ने लोभ लाग्यो भने बरु हामी मर्छौं तर त्यो लोभ चाहिँ पूर्ति गरेरै छाड्छौं। And when our desires are not satisfied, we become so angry that we might hurt someone. यस्तै गरेर हाम्रा इच्छाहरू हामी पूरा गर्नको लागि यति चाहिँ आतुर हुन्छौं कि हामीले त्यसको लागि अरूलाई चोटपटक पनि पुर्याउन सक्छौं। Or we become so frustrated that we might hurt ourselves.
यति मात्रै होइन कि हामी आफैले आफैलाई नै हानि पुर्याउँछौँ भनेर हामी फेरि दुःखमा पनि डुब्न सक्छौँ। And these are just simple cases. यो भनेको त एकदम साधारण कुराहरू मात्र हुन्। In reality, things are very complicated and we are trapped in the endless cycle of reincarnation. वास्तविक संसारको कुरा गर्ने हो भने चाहिँ धेरै ठुलो ठुलो भुमरीमा हामी फस्न सक्छौँ। भनौँ न यस्तोसँग चाहिँ हामी त्यो जालमा फस्छौँ कि यो संसारमा नै एउटा चाहिँ कहिले पनि नसकिने दुःखको जालमा हामी फस्न सक्छौँ। So since the five senses create hells, saints and sages teach us to go to heaven through the holy gate. त्यसकारणले जब यी कुराहरूले चाहिँ यी पाँच इन्द्रियहरूले चाहिँ हामीलाई नर्कतिर लग्छन् भने त्यसकारणले गर्दाखेरि साधु सन्तहरूले चाहिँ जहिले पनि भन्नुभएको छ कि सही द्वारको प्रयोग गर्नुहोस्। The holy gate means our first treasure. र यो सही द्वार भनेको हाम्रो पवित्र द्वार हो जुन चाहिँ हाम्रो पहिलो ज्ञानको खजाना हो।